जयंती मंगला काली भद्रकाली कपालिनी दुर्गा क्षमा शिवा धात्री स्वाहा श्वधा नमोस्तुते। शर्वा बाधा विनिर्मुक्तो धनधान्य सुतान्वितः मनुष्यो मत प्रसादेन भविष्यति न संशयः। शर्वा बाधा प्रशमनं त्रैलोक्यस्याखिले एवमेव त्वया कार्यम् अस्मद् वैरिविनाशनम्। नमस्कार, BMH टेलिभिजन को उषाकालीन प्रस्तुति कार्यक्रम शुभ प्रभात में यहाँहरुलाई हार्दिक स्वागत गर्न चाहन्छु। म शालिग्राम ढकाल। आज मिति 2077 साल कार्तिक 8 गते शनिबार, तदनुसार सन् 2020 अक्टोबर 24 तारिक, शुद्ध अश्विनी शुक्ल पक्ष अष्टमी तिथि, उत्तराषाढा नक्षत्र, धृति योग, बालवकरण, आनन्दादि योगमा चर योग। आज चन्द्रमा मकर राशिमा रहने हुँदा पूर्व र दक्षिणको यात्रा अत्यन्त फलदायी हुने देखिन्छ। आज बिहान 9 बजेदेखि 10:30 बजेसम्म राहुकाल समय भएकाले त्यति बेला कुनै पनि नयाँ काम सुरु नगर्नुहोला र यात्रामा पनि होस पुर्याउनु पर्ने छ। दर्शकवृन्द, आज नवरात्रको 8 दिन नवदुर्गा भगवतीमा महागौरीको विशेष पूजा अर्चना गर्ने महत्त्वपूर्ण दिन हो दर्शकवृन्द। साथसाथै आज महाअष्टमी व्रत गर्ने दिन पनि हो। सूर्यादि नवग्रहहरू यहाँहरूको आजको दिनको लागि के कसो भन्दछन् त त्यसको जानकारी गर्न तर्फर लागौँ राशिफलतिर। सर्वप्रथम मेष राशि हुनेहरूका लागि आज विशेष गरी तपाईँले यात्रामा केही सकस बेहोर्नु पर्नेछ। पठन पाठन मध्यम खालको रहेको छ र व्यापार व्यवसाय भने अत्यन्त राम्रो फर्स्ट आउने देखिन्छ। दाम्पत्य जीवन सुमधुर रहेको छ। सन्तानबाट केही मनमा असन्तोष उत्पन्न हुने देखिन्छ। स्वास्थ्यको मामिला भने अत्यन्त राम्रो हुने देखिन्छ। आज धर्मकर्म मन पनि जानेछ। वृष राशि हुनेहरूका लागि आज तपाईँले विशेष गरी धर्मकर्ममा चाहिँ मन लगाउने देखिन्छ। योग ध्यान र अध्यात्मतिरको झुकावले तपाईँमा एक प्रकारको आत्मिक सन्तुष्टि प्राप्त भएको अनुभूति पनि तपाईँलाई हुने देखिन्छ भने साथसाथै आय आर्जनका क्षेत्रहरू प्रशस्त मात्रामा भेटिनेछन्। भाग्यले पनि तपाईँलाई राम्ररी साथ दिने देखिन्छ। मिथुन राशि हुनेहरूका लागि आज अचानक खर्च हुन सक्छ। तपाईँको बोलीको नकारात्मक असर अरूलाई पर्न सक्छ, अर्थात् अरूले त्यसको नकारात्मक प्रभाव मात्रै बुझ्नेछन्। दाजुभाइबाट त्यति सन्तुष्टि हुन गाह्रो पर्नेछ। घर घराएसे केही किचलोहरू बढिरहन सक्छ। अध्ययन अध्यापनमा अब्बल हुँदा हुँदै पनि सही तरिकाको स्थान प्राप्त नभएको हुनाले तपाईँमा एक प्रकारको केही हिंता बोध पनि हुनसक्छ। तसर्थ त्यसबाट जोगिनको लागि तपाईँले आज कालिका सहस्र नाम स्तोत्र पाठ गर्नुपर्नेछ। त्यो गर्नुभयो भने तपाईँको आजको दिन अत्यन्त अनुकूल हुने देखिन्छ। कर्कट राशि हुनेहरूका लागि आज तपाईँका शत्रुहरू जुरुमुर आउन सक्छन्। तपाईँको उन्नति प्रगति र विशेष गरी तपाईँले चाहिँ देखाएको विभिन्न प्रकारको सात्विक भावले गर्दाखेरि अरूहरू जलेर भुतुक्क हुनेछन्। तर पनि तपाईँ आफ्नो कर्तव्यमा निर्धक्कका साथ अगाडि बढिरहने देखिन्छ। पशु चौपायाबाट विशेष उपलब्धि हासिल हुनेछ भने कृषि व्यवसाय मध्यम खालको देखिन्छ। आज यात्रामा केही सकसको सामना पनि गर्नु पर्ला। सिंहराशि हुनेहरूका लागि आज घर घरायसी किचलो समाप्त भएको अनुभूति हुनेछ। नयाँ नयाँ कामहरू खोज्ने अवसर पनि मिल्नेछ। व्यापार व्यवसाय राम्रो हुनेछ। सन्तान सम्बन्धी केही पीडा अलिकति हुनेछ तपाईँको मनमा, साथसाथै अलिकति घाउ खटिराले पनि दुःख नदेला भन्न सकिन्न। होस पुर्याउनु पर्नेछ दर्शकले। कन्या राशि हुनेहरूका लागि आज तपाईँको अचानक अनावश्यक ठाउँमा हुन लागेको खर्च धर्मपत्नीको कारणले, अर्थात् दिदीबहिनी आमाको स्त्रीहरूको कारणले गर्दाखेरि चाहिँ जोगिनेछ। साथसाथै नयाँ रोजगारको अवसर पनि तपाईँले आउने देखिन्छ। प्राविधिक क्षेत्रबाट तपाईँलाई विशेष उपलब्धि हासिल हुनेछ भने नयाँ नयाँ चाहिँ यात्राका अवसरहरू पनि तपाईँलाई आउनेछन्। साथसाथै प्रेम मामिलामा केही मनमुटावको स्थिति पनि उत्पन्न हुने देखिन्छ। आज तुला राशि हुनेहरूका लागि आज विशेष गरी शुक्रको शुभ प्रभावले व्यापार व्यवसाय राम्ररी फस्टाएर जानेछ। विशेष गरी तपाईँले आज गरगहना जोड्ने दिनको रूपमा पनि लिन सकिन्छ भने नयाँ सम्बन्ध स्थापित हुनेछ। प्रेम मामिलामा केही तुसारापात भए तापनि अपराह्न पछाडि ठिकको ठिक, बेठिकको बेठिक भन्ने खालको चाहिँ आत्मानुलोचना हुनेछ। पारिवारिक केही मनमुटाव उत्पन्न नहोला भन्न सकिन्न।
वृश्चिक राशि, वृश्चिक राशि हुनेहरुका लागि आज तपाईले गरेको कामको प्रशंसा चारैतिर हुने देखिन्छ। आय आर्जन प्रशस्त मात्रा हुनेछ। म जस्तो सुखी र आनन्ददायक संसारमा अरू को होला र भन्ने खालको अनुभूति पनि तपाईँलाई हुनेछ। तर अपराह्न पछाडि तपाईँलाई अनावश्यक नखाएको विषले सताउनेछ। विभिन्न प्रकारका आरोप प्रत्यारोपहरू लाग्नेछन् जसले गर्दाखेरि तपाईँलाई आज मानसिक बेचैन बनाउनेछ। रातिको समय धनुराशि हुनेहरुका लागि आज तपाईँको चाहिँ विशेष गरी बोलीको अत्यन्त राम्रो प्रभाव पर्नेछ। शिक्षाको क्षेत्रमा अब्बल बनिनेछ। अनावश्यक खर्च हुनबाट पनि जोगिनेछ भने शत्रुहरू परास्त हुनेछन्। अलिकति पेटको समस्याले, दाँतको समस्याले दुःख नदेला भन्न सकिन्न, त्यसमा सचेतता अप्नाउनु पर्नेछ। साथसाथै तपाईँले पनि आज विशेष गरी देवीको अनुष्ठान गर्नुभयो भने दिन सोचे जस्तै तरिकाले बिताउन सक्नुहुनेछ। मकर राशि, मकर राशि हुनेहरूका लागि आज विशेष गरी तपाईँलाई भाग्यले साथ दिनेछ। सन्तानबाट राम्रो सन्तुष्टि मिल्नेछ। तर पनि भएको कुरालाई लिएर सन्तुष्टि नभएर नभएको कुराप्रति अलिकति असन्तुष्टि बढ्ने बानीले गर्दाखेरि तपाईँमा एक प्रकारको मानसिक चिन्ताका रेखाहरू देखिनेछन्। मिष्टान्न भोजनको राम्रो योग रहेको छ। वस्त्र प्राप्तिको राम्रो योग पनि रहेको छ। विवेकपूर्ण तरिकाले अगाडि बढ्नुहोस्। दिन तपाईँको हातमा रहेको छ। कुम्भ राशि, कुम्भ राशि हुनेहरूका लागि आज विशेष गरी शत्रुहरूले दुःख दिनेछन्। पशु चौपायाबाट पनि ठुलो घाटा बेहोर्नु पर्नेछ। यात्रामा सकस बेहोर्नु पर्ला। नसाको, हड्डीको, घुँडाको समस्याले तपाईँलाई दुःख नदेला भन्न सकिन्न। पारिवारिक किचलो यथावत रहने देखिन्छ। त्यसबाट जोगिनको लागि तपाईँले आज विशेष गरी दुर्गा सप्तशती स्तोत्र पाठ गर्नुपर्नेछ। दर्शक र अन्तिम मीन राशि, मीन राशि हुनेहरूका लागि आज विशेष गरी तपाईँमा आय आर्जनका क्षेत्रहरू प्रशस्त मात्रामा चाहिँ भेटिनेछन् तपाईँलाई। र साथीभाइहरूको राम्रो सहयोग पनि तपाईँलाई मिल्नेछ। प्रेम मामिलामा राम्रै सफलता मिल्ने देखिन्छ। दाम्पत्यमा पति अथवा पत्नी दुईजना मध्ये एकजनालाई अलिकति बोली सम्बन्धी केही समस्या पनि पर्नेछ। आँखाको समस्याले दुःख दिनेछ। आदि टाउको पनि तपाईँलाई दुख्नेछ र जसले गर्दा अलिकति मानसिक सन्ताप बढेर जानेछ। त्यसबाट जोगिनको लागि तपाईँले नवदुर्गा भवानीको पूजा अर्चना गर्नुहोस् अथवा कुनै देवीको मन्दिरमा गएर चाहिँ पूजा गर्नाले त्यसबाट मुक्ति प्राप्त गर्ने हुन्छ। दर्शकवृन्द, कार्यक्रम शुभ प्रभात यहाँहरूलाई कस्तो लागिरहेको छ? कुनै सल्लाह, विशेष सुझाव केही छ भने तलको नम्बरमा प्रत्यक्ष सम्पर्क गर्न सक्नुहुनेछ। र आफ्नो भूत भविष्य र वर्तमानको बारेमा र आफ्नो जग्गा सम्बन्धी अथवा आफ्नो घर सम्बन्धी केही वास्तु सम्बन्धी विशेष जिज्ञासा छ भने पनि तलको नम्बरमा प्रत्यक्ष सम्पर्क गरेर लाभ लिन सक्नुहुनेछ। आजलाई भने मलाई बिदा दिनुहोस्। भोलि फेरि यसै समय यहाँहरूको टेलिभिजन सेट अगाडि उपस्थित हुने नै छौँ। नमस्कार।